उहाँ चाहिँ अलिकति देशको खास मान्छे भएको कारणले गर्दा राम्रो इच्छुक लाग्यो त्यही भएर जब ट्याटु खोपेँ अनि दाइसँग चाहिँ राम्रो चिनजान अरू हुँदै गयो घनिष्ठ हुँदै गयो ट्याटु खोप्दा चाहिँ 5-7 हजार रुपियाँ मात्रै हो त्यति धेरै खर्च भएन त्यति खर्च लाएन अनि लामिछाने चाहिँ हिरासतमा रहँदा तपाईँ चितवन पनि जानुभयो होइन आन्दोलन चितवन पनि थिएँ हजुर हो त्यो आन्दोलनको क्रममा चितवन पनि थिएँ म मान्छेहरू न्याय नपाएर दाइठिम जान्छन् हाम्रो देशको न्याय नपाएर रवि दाइठिम जान्छन् गर्नुभएको छ किनभने आशा लाग्छ सबैलाई होइन उहाँले जे होस् मलाई चाहिँ आर्थिक सहयोग गरेर मेरो खुट्टाको उपचार नै उहीँले गराउनु भएको मानिसहरूले रवि लामिछानेलाई कहिलेकाहीँ गाली पनि गर्छन् होइन गाली गर्दा चाहिँ तपाईँले त छातीमा खोप्नु भएको छ छाती पोल्छ कि पोल्दैन नै रिस उठ्छ त्यो चाहिँ म धेरैसँग झगडा परेको छ मेरो त दर्शकबिन नमस्कार अनलाइन टिभी नेपालको अर्को एउटा श्रृङ्खलामा स्वागत छ दर्शकबिन हामीसँग विशेष कुराकानी गर्नको लागि एकजना यस्तो अतिथि हुनुहुन्छ मानिसहरू आफ्नो छातीमा आमाको ट्याटु खोप्छन् बुवाको ट्याटु खोप्छन् अथवा भगवान्को ट्याटु खोप्छन् तर उहाँले अलिक फरक गर्नुभएको छ चर्चित सञ्चारकर्मी रवि लामिछानेको छातीमा ट्याटु खोपेका दीपक खनाल हुनुहुन्छ हामीसँग किन खोप्नुभयो त्यो मोह कसरी जाग्यो भन्ने विषयमा कुराकानी गर्दैछौँ अनलाइन टिभी नेपालमा स्वागत गरौँ उहाँलाई दीपकजी स्वागत छ अनलाइन टिभी नेपालमा हजुर नमस्कार धन्यवाद अब सबै कसैले प्रेमिकाको ट्याटु खोप्छन् शरीरमा होइन कसैले आमा बुवाको खोप्छन् कसैले भगवान्को खोप्छन् कसैले महादेवको खोप्छन् तपाईँले चाहिँ रवि लामिछानेको किन खोप्नुभयो छातीमा ट्याटु रवि दाई यस्तो मान्छे हो कि अब देशमा नेताहरू भन्दा पनि अब जुन निकायमा बसेको मान्छे भन्दाखेरि पनि अब अलि निकायको मान्छेले नगर्ने काम रवि दाईले गर्नुभएको छ विभिन्न सेक्टरबाट होइन उहाँ चाहिँ अलिकति देशको खास मान्छे भएको कारणले गर्दा राम्रो इच्छुक लाग्यो त्यही भएर कहिलेबाट तपाईँ रवि लामिछानेलाई चिन्नुहुन्छ मैले लगभग चिन्न लागेको 6-7 वर्षभन्दा बढी नै भयो हजुर ट्याटु खोप्नु भएको चाहिँ कति वर्ष ट्याटु खोपेको चितवनको जुन दाईलाई त्यसै फसाउन लागिया थियो अनि त्यसको 2-4 दिनपछि ट्याटु मैले खोपेँ ट्याटु खोप्ने कुरा चाहिँ तपाईँको दिमागमा कहाँबाट अब खै किन एउटा त्यही त क्रेजी भनौँ न एउटा अब राम्रो व्यक्तिको अब खिच्नलाई अब मन लाग्यो क्रेजी भयो अनि त्यसपछि त्यहाँबाट चाहिँ ट्याटु खोपिन्जेल त तपाईँले रवि लामिछानेसँग भेट्नु भएको थिएन होइन ट्याटु खोपिन्जेल मैले खोप्नुभन्दा अब पहिल्यै पो चिन्जान थियो दाईसँग अब दाई एकचोटि निर्मला पन्तको विषयमा पनि आउनु भएको थियो माइतीघर मण्डलामा त्यहाँ पनि मेरो फोटो सोटो दाईसँग खिचेको थिएँ होइन पहिल्यैबाट चिन्जान थियो दाईसँग तर त्यति घनिष्ठ चाहिँ थिएन त्यसपछि जब ट्याटु खोपेँ अनि दाईसँग चाहिँ राम्रो चिन्जान अरू हुँदै गयो घनिष्ठ हुँदै गयो अनि ट्याटु खोप्न हुन्छ नि कति खर्च गर्नुभयो ट्याटु खोप्दा चाहिँ 5-7 हजार रुपियाँ मात्रै हो त्यति धेरै खर्च भएन त्यति खर्च लाएन रवि लामिछानेलाई हुन्छ नि कस्तो व्यक्तिको रूपमा तपाईँले चित्रण गर्नुहुन्छ होइन अनि भेट्दा चाहिँ कस्तो लाग्यो नै दाई चाहिँ एकदम हेर्दाखेरि नै अब आफैमा स्ट्यान्डर्ड आफैमा उहाँको माइन्ड नै एकदम जुन देशको लागि चाहिने व्यक्तित्व जस्तो उहाँ नै हुनुहुन्छ होइन अरू जे होस् अरूले गर्नुभन्दा नि उहाँले गर्न सक्नुहुन्छ देशको लागि एकचोटि केही ठाम पाउनुभयो भन्ने चाहिँ मैले पहिल्यैबाट यसलाई चाहिँ आफूले जानेको भन्दै आएको छु होइन अब तपाईँले रवि लामिछाने चाहिँ एकचोटि प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा पनि उठाउनु भएको थियो खासमा किन हुनुपर्छ नै अब दाईले अब आफ्नो एउटा भनौँ न पहिला News24 काम गर्नुभएको थियो पछि Galaxy 4 खोल्नु भएको छ अहिले होइन दाईले धेरै सेक्टरबाट गरेर हेल्प गरिराख्नु भएको छ फरेस्ट फसेको मान्छेहरूदेखि लिएर सबैलाई हेल्प अब जो जो दुःखमा परेको छन् होइन उनीहरूलाई आफ्नो सेक्टरबाट जे होस् एकदम महत्त्वपूर्ण सहयोग चाहिँ उहाँले प्रदान गर्नुभएको छ लामिछाने चाहिँ हिरासतमा रहँदा तपाईँ चितवन पनि जानुभयो होइन आन्दोलनमा चितवन पनि थिएँ हजुर हो त्यो आन्दोलनको क्रममा चितवन पनि थिएँ म कति दिन जानुभयो त्यहाँ म लगभग त्यही पाँच दिन बसेर छ दिनको साँझ हिँडेको रवि दाईलाई भेट्दा चाहिँ तपाईँलाई के भन्नुहुन्छ उहाँले मलाई त्यस्तो दाइले जे होस् हटली नै राम्रो गर्नुहुन्छ माया गर्नुहुन्छ मलाई होइन अब त्यस्तो खासै अरू त केही पनि भन्नुहुन्न जे होस् मलाई यतिसम्म राम्रो मान्ने मान्छे पनि रहेछ भन्ने जस्तो त्यस्तो कुराहरू गर्नुहुन्छ तपाईँको परिवारमा चाहिँ हुन्छ नि अन्यले पनि घरमा कुरा गर्दा अथवा
गर्दा चाहिँ रवि लामिछानेकै ट्याटु किन खोपिस भनेर प्रश्न गर्छन् कि गर्दैन मान्छेहरू नाइ त्यो त के गर्दैन त्यस्तो जियोस राम्रो मान्छे हो ठिकै छ अब तलाई मन लाग्यो गरिस हैन अब अब अरूले आमा बाउको अरूको ऊ गर्छन् तैँले अब ऊ पनि देशको लागि गरेको मान्छे हो ठिकै छ मन लाग्यो गरिस केही भन्दैन मलाई त्यस्तो अरू चाहिँ नराम्रो त्यस्तो कुराहरू चाहिँ गर्दैन मानिसहरूले रवि लामिछानेलाई कहिले काहीँ गाली पनि गर्छन् होइन गाली गर्दा चाहिँ तपाईँले त छातीमा खोप्नु भएको छाती पोल्छ कि पोल्दैन नै रिस उठ्छ त्यो चाहिँ म धेरैसँग झगडा परेँ हामीहरू त रवि लामिछाने दाईको बारेमा नराम्रो ब्याकबाइटिङ गरेको सुनिरहेको हुन्छु कोहीले अब सबै मान्छेहरू एकनासै हुन्छ भन्ने छैन होइन कोहीले राम्रो कुरा गर्छ कोहीले नराम्रो गर्छ सुनिरहेको हुन्छु अनि त्यसको पछि अनि मैले बोलाबोल डिस्कस गर्दाखेरि अब जियोस् दाईको सपोर्ट चाहिँ म गरिरहेको हुन्छु मलाई चाहिँ किन नराम्रो लाग्छ होइन दाईको कुरा कसैले गर्यो भने अब भनौँ न खै किन त्यो हटबाटै नै क्या त्यो मलाई त्यो झगडा पनि गर्नुभएको छ झगडा पनि गरेको छ झगडा पनि भएको छ मेरो बर्दियातिर दुई चारजना मान्छेहरूसँग होइन के विषयमा भएको छ नै अब किन खोपेको कस्तो मान्छे यताउता भनेर अब उनीहरू जिज्ञासा ऊ गर्न खोज्छन् हाइलाइट हुन खोजे होला भन्दै मलाई के हाइलाइट हुन पनि छैन केही गर्नु पनि छैन म त्यसै आफैमा ऊ भएको मान्छे हो मलाई केही स्वार्थ केही आशा राखेर मैले केही पनि गरेको होइन भन्ने यस्तो यस्तो कुराहरूमा डिस्कस पर्छ दुई चारजनासँग परेको एउटा साथी एकापट्टि खोप्नु भएको छ हजुर देब्रेमा अर्कोपट्टि चाहिँ खोप्ने प्लान गर्नुभएको छ छैन त्यस्तो होइन त्यस्तो अब होइन त्यो एउटा खोपे त भइहाल्यो होइन अब कहिलेसम्म राख्नुहुन्छ यो म अब फाल्दैन अब एकचोटि राखेपछि कहाँ फाल्ने कुरो हुन्छ त्यस्तो फाल्ने राख्ने फेरि ऊ गर्ने अर्कोको हान्ने त्यस्तो होइन अब उहाँको हानिसकेपछि किन फाल्नु परेर मलाई होइन जीवनभर राख्नु हजुर मसँग म राखिरहन्छु अन्तिमपल्ट कहिले भेट्नु भएको थियो उहाँसँग अस्ति भर्खर लगभग ढाई महिना अगाडि ढाई महिना जति भयो भेटेको म भेटिरहेको हुन्छु दाईसँग कुरा गरिरहेको हुन्छु होइन अनि कहिले आफ्नो बारेमा नि दाईसँग सेयर गरिरहेको हुन्छु आफ्नो कमी कमजोरी नि भन्छु दाईले सिकाउनुहुन्छ त्यस्तो गलत हो त्यस्तो सोच्नुहुन्न भनेर हौसला प्रदान गर्नुहुन्छ खुसी लाग्छ पारिवारिक सदस्य जस्तै कुरा हजुर त्यो त्यस्तै गर्दा पारिवारिक सदस्य जस्तै एउटा जियोस् आफ्नो गार्जेन जस्तै गर्नुहुन्छ मुख्य तपाईँको भनाइ चाहिँ रवि लामिछाने जस्ता व्यक्तिहरूले देशको नेतृत्व गर्नुपर्छ भन्ने हो हजुर रवि लामिछाने दाई जस्ताले धेरै होइन रवि लामिछाने दाई जस्तो आठदेखि दसजना भयो भने देशले चाहिँ मुहार फेर्छ नयाँ ढङ्गले अगाडि जान्छ अहिले त देशको त तपाईँ म त देशको बारेमा बोल्नु पनि मन लाग्दैन किनभने जहाँसुकै भ्रष्ट छ जहाँसुकै मान्छेले पावर पाउँछ जसको छ उसैको भनाइ लाग्छ होइन गरिब दुःखी निमुखाहरू विदेशमा गा छ अल्पत्र परेको छ कोही है कोही अब कति घर छोडेर जानको लागि मन लाग्छ र यस्तो सङ्कटमा छ देश होइन अब त्यसको लागि चाहिँ अब रवि दाई जस्तो आठ दसजना मान्छे हुन्थ्यो भने त्यसले केही गर्थ्यो भन्ने लाग्छ नत्र भने यस्तै तालले त यो नेताहरूको उसले गर्दा यो देशले मुहार चाहिँ कहिल्यै फेर्दैन यिनीहरूको सत्ता मात्रै फेरिने हो मुहार चाहिँ कहिल्यै नि फेर्दैन मान्छेहरूले आरोप पनि लाउँछन् नि कतिपयले आफैलाई खान अथवा परिवार मात्रै बनायो अथवा केही पनि गरेको छैन भनेर आरोप पनि लाउँछन् नि त्यस्तो अब भन्नेले मैले भने नि अब कसैलाई कुनै फुल मनपर्छ कसैलाई कुनै फुल मनपर्छ होइन कसैलाई केही मनपर्छ अब सबैले अब भनौँ न पोजिटिभ रूपले सबैले हेर्छन् हेर्नुपर्छ भन्ने पनि छैन होइन अब भगवान्हरूमा त अब कोहीले पोजिटिभ सेन्सले हेरे कोहीले नेगेटिभले हेरे होइन भन्छन् दुई चारजना मान्छेहरूले भन्दैमा केही फरक पर्दैन हुन्छ नि अब कसैले विरोध गर्ने अथवा आपत परेको बेला अहिले पनि तपाईँ रवि दाईको पक्षमै हुनुहुन्छ हजुर सधैँभरि हो म त आपत पऱ्यो भने अब दाईलाई यताउता केही भयो भने अब आफ्नै म आफै ऊ भइहाल्छ क्या ऊर्जा पहिल्यै नै ऊ हुन्छ त्यस्तो चाहिँ नहोला एकचोटि षड्यन्त्र गरेका थिएँ उहाँ दाईप्रति होइन तपाईँ रवि दाईको लागि म ज्यान दिन तयार छु भनेर होमिनु भएको हजुर हो मैले भनेको पनि थिएँ इन्टरभ्यूमा रवि दाई छुट्नुहुन्छ अब यदि न्यायालयहरूले पोजिटिभ रूपले हेरे त्यसमा घुसपेट भएन अथवा कोही केही भएन भने छुट्नुहुन्छ भनेको थिएँ छुट्नु पनि भयो होइन कसरी चाहिँ प्रभावित हुनुभयो तपाईँ उहाँबाट हजुर तपाईँ उहाँको के कुराले छोयो नै उहाँले धेरै मान्छेहरूलाई हेल्प गर्नुभएको थियो होइन अब देश यो युएसमा बसेका मान्छे देशको लागि केही गर्छु भनेर आउनुभयो त्यत्रो छोडेर होइन
अब धेरै कुरा यस्तै यस्तै कुराहरुले चाहिँ मलाई प्रति चाहिँ पोजिटिभ भाइब्रेसन गाओ के तपाई एकचोटि बिरामी पनि हुनुभएको थियो तपाईको खुट्टा पनि भाचिएको थियो हैन त्यतिबेला रवि दाइले पनि केही आर्थिक सहयोग यहाँलाई गर्नुभयो अथवा सपोर्ट परिवारकै सदस्यको रूपमा लिनु हुन्छ रे भन्ने सुन्या हो खास के हो हजुर हजुर हो सुन्नु भएर चाहिँ सही हो सही सुन्नु भयो त्यतिबेला म दुबईबाट आथे अनि आको बेलामा चाहिँ अनि त्यसपछि त्यसको 3-4 दिनमा अनि खुट्टा मेरो भाचियो पैसा लकडाउन पनि थियो सेकेन्ड लकडाउन थियो अनि त्यसपछि दाइले पैसा जेठको 4 गते हो कि 5 गते दाइले पैसा सेन्ड गरेर अब जे होस् म प्रति चाहिँ एउटा गुण लगाउनु भएको हो होइन त्यसको लागि चाहिँ म धेरै आभारी छु दाइको मलाई अब हेल्प गर्नुभयो होइन अब उहाँले मलाई मात्रै होइन धेरैलाई गर्नुहुन्छ उहाँले होइन सहयोगको भावनामा अब उहाँले जे होस् मलाई चाहिँ आर्थिक सहयोग गरेर मेरो खुट्टाको उपचार नै उहीले गराउनु भएको हुन्छ नि रवि लामिछानेको कहिलेकाहीँ मानिसहरू विरोध गर्छन् अहिले पनि गरेका हुन्छन् होइन विरोध गर्नेहरूको कुरा सुन्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ नै यस्तो अब विरोध गर्नेले गर्दै रहन्छ होइन कहीँ आँकडा कहीँ केही नमिलेको काण्डमा घुसपेटहरू भनौँ न अब दाइले त त्यस्तो अब गर्नुभएको छैन मलाई थाहा छैन देखेको पनि छैन होइन त्यस्तो गर्नु होला जस्तो पनि लाग्दैन अब आफैसँग उहाँ ऊ हुनुहुन्छ सक्षम हुनुहुन्छ होइन अब अमेरिका जस्तो देशमा 12-15 वर्ष बस्नु भएको होइन त्यहाँ त छोडेर आउनुभयो अब पैसाको लागि त्यस्तो गर्नु होला त्यस्तो ऊ हुन्छ जस्तो त मलाई लाग्दैन त्यो अब मान्छेहरूको ऊ हो मैले भने नि आफ्नो पोजिटिभ नेगेटिभ भाइब्रेट हो कि अब कसैले राम्रो मान्छ होइन कसैले राम्रो मान्दैन अब जस्तै उदाहरण भनौँ न दियो भने राम्रो मान्ने दिएन भने नराम्रो मान्ने त्यो होइन क्या मैले त अब दाइले मलाई समर्थक हो हजुर उहाँको समर्थक म गरिरहन्छु उहाँको कामको समर्थन यदि नराम्रो गर्नुभएको छ भने अब होइन त्यति बेला अब अर्कै ऊ हुने छुट्टै कुरो हो होइन तर अब यस्तो जहाँसम्म लाग्छ त्यस्तो हुँदैन विरोध गर्नेहरूलाई के भन्नुहुन्छ विरोध गर्नेहरूलाई अब पहिला सुरु दाइप्रति अन्डरस्ट्यान्डिङ हुनु बुझ्नु होइन उहाँले गरेको ऊहरू हेर्नु अरू लैलैमा यताउता अरूको कुरा सुनेर चाहिँ अब त्यतिकै आवेशमा आएर रिसमा आएर चाहिँ विरोध गर्दा उचित हुँदैन अब दाइले चाहिँ देशका लागि के गरे हुन्थ्यो जस्तो लाग्छ नै दाइले हिजोको दिनमा News24 पनि गर्नुभएको थियो अहिले ग्यालेक्सी फो खोल्नु भएको छ अहिले झन् धेरै राम्रो कामहरू त्यसमा धेरै 5-7 भनौँ न विभिन्न किसिमका त्यहाँ डिफ्रेन्ट पार्टहरू न्युज मात्रै नभएर त्यहाँ हरेक चिजहरू स्टार्ट भएको छ राम्रो गर्दै हुनुहुन्छ दाइ अझै राम्रो गर्दै जानुहोस् होइन अब अरूहरूले भनौँ न त्यहाँ बसिसकेपछि रोजगारदेखि लिएर सबै सिर्जना पनि गर्नुभएको छ पीडितहरूलाई सहयोग गर्नुभएको छ एउटा मान्छेहरू न्याय नपाएर दाइठिम जान्छन् हाम्रो देशको न्याय नपाएर रवि दाइठिम जान्छन् गर्नुभएको छ किनभने आशा लाग्छ सबैलाई होइन दाइठिम जान्छन् न्यायको लागि माग्छन् न्याय माग्न जाँदा दाइले गरिराख्नु भएको छ आफ्नो साइडबाट सक्दो होइन अब जे होस् कोही अचकल्टो सक्दो चाहिँ दाइले जे होस् गरिराख्नुहुन्छ जस्तो मान्छु मैले त यो राजनीतिमा त अहिले होइन जमानाबाट आउने भने हो अब दाइको अब लाइनिङ नै अब यसमै छ भन्नुहुन्छ होइन अब मेरो लाइन यही हो म त्यसप्रति छैन समय आयो भने समयले बोलाएछ भने म फरवर्ड भएर अगाडि उभिन पनि सक्छु भन्नुहुन्छ मैले त राजनीतिमा अहिले होइन लगभग 3 अगाडिबाटै जुन कान्ड पऱ्यो त्यसपछि नै मैले राजनीतिमा आउनु भनेर आग्रह मैले मात्रै होइन धेरैले गरे हो अब आउला नि त्यो समय पनि समयले बताउने कुराहरू हजुर त्यो त पहिल्यैबाट हो त्यो त पहिल्यैबाट हो किनभने दाइ जस्तो मान्छे भयो भने देश परिवर्तन हुन्छ परिवर्तनशीलमा जान्छ है भन्ने चाहिँ छ अब हुन्छ नि त्यो के भाव दिन्छ तपाईँलाई के सन्तुष्ट दिन्छ त्यस्तो सन्तुष्टि भन्नाले नि मलाई त्यस्तो केही ऊ लाग्दैन होइन अलिकति गर्व चाहिँ लाग्छ ऊ गर्दाखेरि धेरैले चिन्यो मलाई धेरैसँग कसैसँग नेगेटिभले पनि कुरा गरे मसँग कोहीले पोजिटिभले गरे दाइलाई राम्रो मान्छेले मलाई राम्रो कुरा भने नराम्रो मान्छे मान्नेले नराम्रै कुरा गर्थे पढ्थ्यो त्यो त
के ठुलो मान्छे को र के हो र भन्ने जस्ता कुराहरू गर्ने अनि त्यही त हो नि न्यू खोज्ने बाटोहरू जस्ता कुराहरू गर्ने अनि त्यहीमा अनि आक्रोशित हुन्थ्योमा झगडा चाहिँ पर्थ्यो अन्तिम चरणमा के भन्न चाहनुहुन्छ सबैलाई अब नेपाली दर्शक दिनहरू जति पनि हेरेर बस्नु भएको छ होइन रवि दाई जस्तो मान्छे मात्रै नभएर रवि दाई जस्ता भन्दा अरू मान्छेहरू पनि जो राम्रो छ होइन जो राम्रो देशको लागि गर्न खोज्छ उनीहरूको चाहिँ अब उनीहरूलाई साथ सपोर्ट गरेर अगाडि लैजाँदा देशले मुहार फेर्छ भने किन नगर्ने भन्ने लाग्छ जो राम्रो मान्छेलाई गुड मान्छेलाई सपोर्ट गरौँ त्यही नै भन्न चाहन्छु हजुर हस् नमस्कार हजुरहरूलाई पनि धन्यवाद ओटिभीलाई पनि धेरै धेरै धन्यवाद हजुरहरूले नि जे होस् राम्रै गर्नुभएको छ मिडिया कर्मीहरूबाट पनि राम्रो राम्रो मान्छेहरूलाई हजुरहरूले पनि अझ सपोर्ट र अझ ऊर्जा दिनु होला यही नै भन्न चाहन्छु हस् त धन्यवाद